मैले भनेको कुरा अब कसले सुन्ने? न नेपाल सरकारले सुन्ने, न ब्रिटिसले सुन्ने, न जनताले नै सुन्ने। अनि नेपालको सर्वोच्च अदालतलाई गुहार मागे, नेपाल सरकार हामी तिम्रो नागरिक हौ, तिमीहरूले सन्धि गरेर हामीलाई पठाएका हौ, यस्तो अन्याय भयो कि हाम्रो त साथै उडायो, त्यसले गर्दा तिम्रो कर्तव्य पुरा गर भनेको कुरा नमानेको हुनाले सर्वोच्च अदालतमा मैले रिट दायर गरेँ। सर्वोच्चको न्यायाधीशहरू तपाईँहरूलाई थाहा छ हाम्रो समाजमा कस्ता छन् भनेर, डराएर ब्रिटिससँग डरायो होला। हामी राईले गु गुरु मगर केही मात्रै हाम्रो क्षेत्रीय दाजुभाइहरू मात्रै भर्ती भएको हुनाले गर्दा यिनीहरूले मात्रै गरी खान्छ भनेर डराएर सर्वोच्चको न्यायाधीशले यो हामीले फैसला गर्न सक्दैन किनभने हामीले गरेको फैसला ब्रिटिसले मान्नुपर्छ भन्ने छैन, इन्डियाले मान्नुपर्छ भन्ने छैन, त्यसले गर्दा यो निवेदन खारिज गरेको छ भनेर फैसला गरिदिए। मैले न्यायाधीशलाई च्यालेन्ज दिएँ, न्यायाधीश तिमी यहाँ छ र तिमी राष्ट्रघाती न्यायाधीश हो, त्यो न्यायाधीश मरिसक्यो, म छैनमा लक्ष्मण प्रसाद अर्याल भन्ने ए यहाँ छ तेरो निधारमा म जुत्ताको छान्छु भनेर कराए। पत्रकारहरू यति धेरै हुनुहुन्थ्यो सबै भागे। अनि भरेमा मेरो चाहना चाहिँ के थियो भने त्यति कराएपछि सर्वोच्च अदालतको मानहानि हुन्छ, न्यायाधीशको मानहानि हुन्छ, ज्ञानराज जेल जान्छ। तर किन गयो जेल ज्ञानराज? सर्वोच्चले दिनुपर्ने फैसला गर्नुपर्ने फैसला गरेन, राष्ट्रघात गर्यो, त्यसले गर्दा ज्ञानराजले अपमान गर्यो भनेर ज्ञानराज जेलमा गयो। भनेपछि यो हाम्रो समस्या हाइलाइट नहुन्थ्यो, म जेल गएर त्यहाँ मर्दिनु थिएँ दुई चार महिना बसेर, होइन? त्यसपछि खारे खाएर म लन्डनतिर लागेँ किनभने हामीले समस्या भन्नाले राम्रो समस्या होइन, गम्भीर समस्या भएको हुनाले गर्दा मेरो घरमा बिबिसी आउँथ्यो, अल्जाजिरा आउँथ्यो, चाइनाको टेलिभिजन कहाँ कहाँ आउँथ्यो, म जति भाग्यमानी टेलिभिजनमा थोटेदार देखाउने कोही पनि हुँदैन यो संसारमा नेपालमा, बुझ्नुभयो? त्यहाँबाट संसारलाई देखायो कि ब्रिटिसले कतिसम्म गोर्खालीलाई अन्याय अत्याचार गरेर हाम्रो नेपाल हुने देखि अरू केही दिनु पर्दैन थियो, हाम्रो रगत आँसु पसिनाको मूल्य दिएको भयो, हाम्रा छोराछोरी सर्वोच्च अदालतको न्यायाधीश हुँदैन थियो, के अरे प्रधानमन्त्री हुँदैन थियो, त्यसले गर्दा हाम्रो साथै उडाइदियो। त्यसले गर्दा यो गम्भीरभन्दा गम्भीर गोर्खालीको मात्र समस्या होइन, यो सम्पूर्ण नेपालीहरूको समस्या हो, नेपाली नेपालीहरूमा विभाजन ल्याउने समस्या हो, नेपाली नेपालीहरूमा के अरे विभेद गर्ने समस्या हो। त्यसले गर्दा जटिल समस्या भएको हुनाले हामीले दुःख पाएको हुनाले र फेरि लाउरेले लाउरेले राजनीति ठुटे राजनीति गर्दै लाउरेले लाउरेलाई ठगेको हुनाले गर्दा नेपाल सरकारले नपत्याएको हुनाले गर्दा ब्रिटिस सरकारले हामीलाई झनै हेपेको हुनाले गर्दा तपाईँहरूको र मेरो बिचो हुँदाखेरि यो दुई दिनको धरतीमा यस्तो पापी संसारमा सबैको बिचो फेरेर बस्नुभन्दा म मुनिको छ भनेर म 14 दिन 15 रात पोखरमा बस्न तयार भएको हुँ। वार्ताबाट न नेपाल सरकार भाग्न पाउँछ, न ब्रिटिस सरकार भाग्न पाउँछ, न त कुनै पनि ठुटे दाउरेले म नेता हुँ भनेर गद्दारी गर्न पाउँछ, बुझ्नुभयो त? अब कसैको बाउको केही लाग्दैन, एउटा निष्कर्ष नबुझ्छ। संयोजकजीले भन्नुभयो 13 वटा माग छ, 13 वटा मागमा नपाउने माग हामीले त्यो पनि राखेको छ। तपाईँको पेन्सन अघि भन्नुभयो 15 वर्ष गर्नेले 15,000 पायो, गोराले 22 वर्ष गर्यो 22,000 पायो, हिसाब भनेको त्यो हो। 30 वर्ष नोकरी गर्ने गोर्खा वेतनले के अरे 30 वर्ष नोकरी गर्ने गोर्खा वेतनले 2 लाख पाउँछ भने गोराले पनि 2 लाख मात्रै पाउन पर्यो, बुझ्नुभयो त? विधवा जसको श्रीमान छैन पहिलो गए पनि पाउने, अब गोराको त पेन्सन नै धेरै, लोग्ने मरेपछि धन थपिदिन्छ, लोग्ने छैन काम गर्नु, यता भात पकाउनु, यता सपिङ गर्नु सक्दैन बुढाबुढी भएपछि भनेर बुढी मान्छेलाई थप पैसा
हाम्रो त मरेपछि पहिलो त गोर्खे पेन्सन गोराको भन्दा कति छ अहिले? गोराले 100 पायो भने हामीले 25 पाउँछौँ, 2500 पनि 60 मात्रै पाउने गोरा त हामी गोर्खालाई देख्यो भने त हजुर खुट्टा ढकुता उनीहरूको चलन छैन, शिर झुकाउँछ। तिमीहरू नभएको भए, तिमीहरूको पिता पुर्खाले हाम्रो लागि नलडेको भए हाम्रो देश यस्तो हुँदैन थियो, हामीले यस्तो सुख भोग गर्न पाउँदैन थियो। मैले सिग्नेचर माग्दाखेरि गोराहरू मायाले गोर्खालीको शरमले म सिग्नेचर माग्छु, 1,11,000 सिग्नेचर जनता घर दैलोमा गएर सहसर्मा गएर माग्दाखेरि सिग्नेचर गर्नुको सट्टा आँसुले लेख्दैछ, आँसु झर्दैछ कागजमा। त्यसरी पैसाभन्दा ठुलो मन रह्यो। जिन्दगीभर हामी छोराछोरीलाई राम्रो पढाउन सकेनौँ, खुलाउन सकेनौँ, बिरामी भएको बेला हामीले दबाई खान पाएनौँ, उपचार गराउन पाएनौँ, ऋण काट्न पर्यो। छोराछोरीलाई साउदी अरब पठाउनु पर्यो, छोरीलाई साउदी अरब पठाउनु पर्यो भने ती बापतका मानसिक टर्चर, के भन्छ टर्चरलाई नेपाली भाषामा, यापना दिएको हुनाले गर्दा त्यो बापत क्षतिपूर्ति माग्नुपर्ने हामीले, त्यो हामीले माग्यौँ। किनकि ब्रिटिसले तिर्नै सक्दैन, नराम्रो भाषामा अनुच्छेदै सक्दैन। तर अब ब्रिटिस तिमीले पैसा छैन भनेर माफी पाउँदैन। हामीले गुमाएको कुरा हामीले कुनै हातमा पाउनुपर्छ, तर इभेन्टले गर्ने ठाउँ छ हो, कहिले कतिसम्म दिन सक्छ हामीलाई थाहा छ, हामीले पनि कति बोक्न सक्छौँ, कति लिन सक्ने हो हामीलाई थाहा छ। पेन्सन अरू अरू कुरामा कुनै तलमाथि मिल्ने कुरा छैन, सबै पाउनुपर्छ। दुईटा कुरामा मिल्नु बाँकी छ, दुईटा भनेको रिटायरमेन्टले, अहिले त्यति बेलाको 3,000 हिसाब गर्ने भने अहिले 1,00,000 पाउन्डभन्दा बढी हुन्छ, ध्यान 1,00,000 पाउन्ड तिर्नु सक्दैन, बुझ्नुभयो? त्यसलाई पनि हामी बिचमा मिल्न सकौँ कहीँ भने, अघि भने जस्तै जिन्दगीभर परिवारसँग कोही 50 वर्षसम्म हाम्रो परिवारसँग छुटिएको छ, छोराछोरीको हाल मैले बनाएको सुनाइहाल्नु। ऊ निर्मल राजा कति वर्ष अरबमा बस्यो रे, उहाँ जस्ता छोरा हजारौँ छन् त्यहाँ पनि राम्रो काम भएको, डर्टी डिफिकल्ट डेन्जर काम गरेर बस्नु परेको छ, होइन? तपाईँहरूको मर्जी, युके बस्नुहोस् कि नेपाल बस्नुहोस्, तर मैले देखेको छु बेलायतमा म 10,000 कथा भूपोरलाई भेटेको छु, यदि हाम्रो यो 13 माग पायो भने हाम्रा छोराछोरी युके आएर बस्नु, तपाईँहरू को को नेपाल फर्किनुहुन्छ भनेर सोच्दा 100 मा 95 म त नेपालमै मर्न जान्छु भनेर भन्नुभएको छ, बुझ्नुभयो? किनभने त्यहाँ बसेर फाल्टोमा केही पनि पाउँदैन। अहिले पो 87 साहुको ऋण काटेर गएर बल्ल बल्ल ऋण तिरिसक्यो, अलिअलि कमाई पनि सक्यो है, पचाइसक्यो, एक छाक खाएर सस्तो सस्तो त्यो इन्डियनहरूले बेच्ने राखेको सामान सस्तो सस्तो खाएर पैसा उबारेर यहाँ नेपालमा पठाएको छ। तर फेरि हाम्रो छोराछोरीहरू बाबाआमाले चाहिँ एक छाक खाएर पठाउने, यहाँ छोराछोरीहरू चाहिँ के अरे सेन्तेरा हुने सेन्तेरा होइन, कतिले त ड्रग पनि खा